धार्मिक सामाजिक अभियन्ता भनेर उहाँ आफूलाई चिनाउनुहुन्छ। हिन्दू युवा संयोजनका संयोजक अभिषेक जोशीलाई आज मैले संवादको लागि स्टुडियोमै निम्त्याएको छु र उहाँसँग धार्मिक सामाजिक अभियन्ताको रूपमा उहाँले के कस्तो काम गरिराख्नु भएको छ र नेपालको अब यो चाहिँ सामाजिक परिवेश, अब धार्मिक परिवेश के कस्तो छ पछिल्लो समयमा, त्यसको मूल्याङ्कन उहाँले कसरी गर्नुभएको छ, सँगसँगै समाज, राष्ट्र र राष्ट्रियतासँग जोडिएका पक्षहरूका विषयमा पनि उहाँसँग मैले विमर्श गर्नेछु। अभिषेकजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। जय गोरख हजुर। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ हजुर। हिन्दू युवा संयोजन समितिका संयोजक, धार्मिक सामाजिक अभियन्ताको रूपमा अब यो चाहिँ अगाडि यो हिन्दू भन्ने बित्तिकै हिन्दू धर्मसँग पनि जोडियो तपाईँको, त्यसपछि अन्य इतरका भइहाले। यो संयोजन समितिको संयोजक भएर चाहिँ यसको काम के हो, के गर्दै हुनुहुन्छ? अब हामीले चाहिँ खास नेपालमा जुन इसाईकरण व्यापक मात्रामा आयो र इसाईकरण पनि कसरी भयो भने हिन्दू धर्मशास्त्रलाई देखाएर इसाईकरण गराउने जुन कामहरू भयो र हिन्दू धर्मशास्त्रले पनि जिजसलाई नै परमेश्वर भनेर भनेका छन् भनेर जो भिडियोहरू सार्वजनिक गरिए, ती भिडियोहरूमाथि हामीले रिसर्च गऱ्यौँ। हिन्दू धर्मशास्त्रले त्यो कुरा बोल्छ कि बोल्दैन भनेर हामीले ती कुराहरूको अध्ययन गऱ्यौँ। गरेपछि यी कुराहरू त रहेनछन्, यिनीहरूले चाहिँ हिन्दू धर्मशास्त्रलाई देखाएर झुटो प्रचार गर्दै रहेछन् भन्ने बुझेपछि त्यसपछि हामीले अब यो तरिकाले भएन। नेपालमा चाहिँ जति पनि त्यतिखेर त्यो समयमा खास भन्ने भने 101 विद्वान छन् नेपालमा, नभएका होइनन्, तर कसैले पनि यी विषयहरूमाथि बोलिरहेको अवस्था थिएन। त हामीले सुरु गऱ्यौँ। त्यसपछि त्यतिखेर जानेर नजानेर जे जस्तो तरिकाले भए पनि कामलाई अगाडि बढाएर त्यसपछि क्रमशः जाँदै गर्दाखेरि अब अध्ययनको लेभल पनि बढ्दै गयो। कम्पेरेटिभ स्टडी भनौँ, बाइबलको पनि हामीले अध्ययन गऱ्यौँ, हाम्रो धर्मशास्त्रहरूको पनि अध्ययन गर्दै गयौँ। गर्दै जाँदा अब हाम्रो पनि ज्ञानको लेभल बढ्दै गएर त्यसपछि त हामीले धेरै तपाईँको भिडियोहरू बनायौँ, धेरै दुईवटा त किताबै भयो, एउटा मैले लेखेँ, एउटा अर्को हाम्रो साथीहरूले लेख्नु भएको छ, विज्ञानको नजरमा वेद र बाइबल भनेर। त्यसमा त अझ वेदभित्र कस्तो खालको विज्ञान छ त भनेर त्यो अहिलेको विज्ञानले भर्खर प्रुफ गरिरहेका कुराहरू वेदमा उहिलेदेखि लाखौँ करोडौँ वर्ष अगाडिदेखि रहेछ भन्ने कुरो, ती कुराहरू पनि बाहिर निकाल्ने काम गर्यौँ हामीहरूले। अहिले चाहिँ अब म आफै गाउँ डुलिरहेको छु। गाउँ किन डुल्दैछु भन्दाखेरि पछिल्लोचोटि व्यापक रूपले एउटा आरोप के लगाइयो त भन्दाखेरि हिन्दू धर्मभित्र मन्दिरको पुजारी बन्ने अधिकार बाहुनलाई मात्रै छ भनेर आरोप लगाइयो। त्यस पछाडि मैले यो विषयमा खोजी गर्न थालेँ। खोजी गर्दाखेरि मगरहरूको बाहुल्य भएको क्षेत्रमा मगर पुजारीहरू भेटिन थाले, थारूहरूको बाहुल्य भएको ठाउँमा थारू पुजारीहरू भेटिन थाल्यो, राई लिम्बूको बाहुल्य भएको ठाउँमा राई लिम्बू पुजारी भेटिन थाल्यो, तामाङको बाहुल्य भएको ठाउँमा त तामाङ पुजारी भेटिन थाल्यो। भनेपछि यो समाजको संरचना कस्तो रहेछ भने जुन ठाउँमा जुन जातिको बाहुल्य छ उसैले त्यहाँको मठ मन्दिरहरूको चाहिँ पूजाआजा गर्ने सबै कामको जिम्मा लिएर बसेको रहेछ। तर समाजमा भएको यथार्थलाई किन जस्ताको तस्तै देखाइएन त भन्दाखेरि यहाँ धेरै कुराहरूले चाहिँ स्वार्थ अनुसार चलखेल भइरहेको रहेछ। यिनीहरूलाई यत्तिकै काम गर्न दिने हो भने त यिनीहरूले सबै कुरा ध्वस्त पारिदिन्छन्। त्यही भएर यो देशको नागरिक भएको नाताले पनि र म त अब जन्मसिद्ध हिन्दू भएको हुनाले मेरो पहिलो दायित्व भनेको त हिन्दू धर्मको लागि काम गर्ने भन्ने हुन्छ। त्यो हिसाबले त्यो तरिकाले हामी बढिरहेछौँ। र अब हिन्दू युवा संयोजन भनेर हामीले संस्थाको नाम राखे पनि, हाम्रो समूहको नाम राखे पनि हाम्रो मूल मुद्दा भनेको नेपालका जुन प्राचीन धर्महरू छन्, हिन्दू, बुद्धिस्ट, किराँत, बौद्ध, यो चारवटा धर्मलाई र सँगसँगै सिख र जैनलाई पनि, यिनीहरूको पनि नेपालको इतिहाससँग साइनो जोडिएको हुनाले नेपाल सरकारले संरक्षण दिनपर्छ। किनभने नेपालको संविधानले नै भनेको छ परम्परादेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गरिनेछ भनेर। संविधानमा त्यो कुरा लेखिसकेपछि सरकारको दायित्व के हुन्छ त भने परम्परादेखि चलिआएका धर्म संस्कृतिमाथि कुनै पनि खाले अतिक्रमण, आक्रमण हुन नदिने। अहिले अब यो परम्परादेखि चलिआएका धर्महरू हिन्दू, बौद्ध, किराँत, बौद्ध, सिख र जैन पनि छ, तिनीमाथि चाहिँ आक्रमण कसले गर्यो भन्ने? अब सिख र जैनहरू त सानो सङ्ख्यामा छन् र उनीहरू आफ्नोमा कटिबद्ध छन्। उनीहरू त्यति
धर्मान्तरणको शिकार भएका छैनन्। तर हिन्दू, बुद्धिस्ट, किराँत र बोन यो 4वटा धर्ममाथि चाहिँ सबैभन्दा बढी अहिले आक्रमण भइरहेको इसाईबाट। मैले अघि भने नि कि हिन्दूहरूको माझमा हिन्दू धर्मशास्त्रले जिजसलाई परमेश्वर मानेको छ भने त्यो स्टाइलले प्रचार गर्ने, त्यस्ता खालका भिडियोहरू बनाउने काम यिनीहरूले गरेका छन्, अहिले पनि गरिरहेका छन्। अनि बुद्धिस्टको माझमा गएर के भनिदिने त भन्दा बुद्ध त महामानव मात्रै हो, बुद्धले मुक्ति दिन सक्दैन, बुद्धले पनि म मुक्ति दिन सक्दिनँ, मुक्ति दिने त अर्को छ जिजस ख्रिस्ट भनेर जिजसलाई नै देखाएको छ भनेर बुद्धिस्टको बिचमा त्यस्तो प्रचार गर्ने, किराँतीहरूका बिचमा जाने। अब अस्ति के भनिदियो, एउटा फेसबुकमा चाहिँ तपाईँको राई लिम्बू नै हो, क्रिस्चियन बनिसकेको छ। कस्तो खालको पोस्ट हाल्यो भन्दाखेरि महागुरु फाल्गुनन्द बाहिर उहाँ चाहिँ किराँतको प्रचार गरे पनि भित्रदेखि उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, भित्रभित्र उहाँले चाहिँ क्रिस्चियनिटी फैलाइराख्नु भएको थियो भनेर त्यस्ता खालका भ्रामक कुराहरू समाजमा फैलाउने र सबैभन्दा सोझो जो छ नि समुदायभित्र त्यसलाई चाहिँ च्यापिहाल्ने क्या, त्यसलाई चाहिँ धर्मान्तरण गराइहाल्ने। जो अलि बढी क्वेसन गर्छ, जसले अलि बढी जिज्ञासा राख्छ, जसले अलि बढी यो तिमीहरूको तरिका ठिक भएन भनेर बहस गर्न थाल्छ, त्योसँग चाहिँ टाढिँदै जाने। यस्ता खालका यिनीहरूका रणनीति छन्। त यिनीहरूको भण्डाफोर गर्न थालेको त्यसपछि हामी हेर्नुहोस्। र नेपालमा अहिले धर्मान्तरणमा सबैभन्दा बढी सक्रिय भनेको इसाईहरू। र यो पनि एउटा मात्र धार छैन। फेरि एकातिर प्रोटेस्टेन्टले कन्भर्ट गराइरहेको छ मान्छेलाई, अर्कोतिर सियोनले कन्भर्ट गरिरहेको छ, अर्कोतिर क्याथोलिकले कन्भर्ट गरिरहेको छ, अर्कोतिर यहोवाको साक्षी भन्नेले कन्भर्ट गरिरहेको छ, फेरि एउटा अहिले आएको छ सच्चाई भजन मण्डली भन्ने। यी सबै येशूको र बाइबलको नाम बेच्नेहरू नै हुन्। यी जमात अलग अलग छन्। उद्देश्य चाहिँ जसरी हुन्छ नेपालका रैथाने धार्मिक समुदायहरूलाई क्रिस्चियनिटीमा कन्भर्ट गराउने। अनि त्यो कन्भर्ट गराइसकेपछिको चाहिँ के उद्देश्य, त्यो भित्र धर्मान्तरणभित्र एउटा फरक उद्देश्य लुकेको हुन्छ भनेर भनिन्छ नि। अमेरिकाको घटना चाहिँ ल्याउँछन् मान्छेहरूले। अनि त्यसका मैले दुईटा पाटा हेरेको छु मैले। एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँभित्र यो जब क्रिस्चियनिटीभित्र आर्थिक शोषण हेर्नुहोस् एकदम प्रबल रूपमा छ, मान्छेले यसलाई बुझ्दैनन्। तर अस्ति मैले क्यालकुलेसन गरेको झन्डै तपाईँको अब महासङ्घ क्रिस्चियन महासङ्घको डाटा अनुसार हेर्ने हो भने 30 लाख 35 लाख इसाईहरू छ नेपालमा भनिन्छ। र मैले के अनुमान गरेँ भने एकजना बराबर यदि महिनामा 1000 रुपियाँ मात्रै उठायो भने पनि 30 लाख इन्टु 1000 गर्दा कति हुन्छ त? अब झन्डै 3 अर्ब आसपासमा आउँछ, के अरे 3 अर्ब जस्तो आउँछ रकम। अनि यहाँ के हुन्छ त भन्दाखेरि तपाईँलाई क्रिस्चियन बनाइसकेपछि हप्ते भेटी भनेर हप्तामा एकचोटि तपाईँले भेटी बुझाउनुपर्छ प्रार्थना गर्दाखेरि। त्यसपछि दशांश भेटी भन्छ, तपाईँले महिनाभरिमा जति कमाउनुहुन्छ त्यसको 10% चर्चमा बुझाउनुपर्छ। त्यसपछि प्रार्थना भेटी भन्छ, त्यसको पनि तपाईँले बुझाउनु परिरहेको हुन्छ। त्यसै गरी मिसन भेटी भन्छ, दिइरहेको छ। अनि कतै चाहिँ तपाईँको के भन्छन् यो के अरे मुठीदान भन्ने, गोप्यदान भन्ने, त्यसरी पनि सुटुक्क लिने गरिरहेका छन्। मैले त कतिसम्म अब अहिले यहाँमा डुली राख्दाखेरि मैले नयाँ कुरा सुन्नमा आएको छ। बाली जस्तो तपाईँको धान बाली अब काटेर मान्छेले भित्र्याए दशांश, त्यसको अंश पनि चर्चमा बुझाउनु पर्यो। दशांश। अब भोलि गहुँ काट्छ मान्छेले, त्यसको 10औं अंश पनि चर्चमा बुझाउनु पर्ने। अब उनीहरूले के भन्छन् भने तिमीहरू पनि त मन्दिर जाँदाखेरि भेटी दिन्छौ भन्छन्, तर हाम्रोमा तोकेर भेटी लिने चलन छैन र हाम्रोमा महिनै पछि भेटी ल्या, हप्ते पछि भेटी ल्या भन्ने पनि छैन। उनीहरूको त के छ भने हप्ते पछि भेटी, महिनै पछि भेटी, त्यसमाथि प्रार्थना भेटी, त्यसमाथि मिसन भेटी, गोप्यदान, मुठीदान भनेर एकजना बराबर कमसेकम पनि 35 लाख तपाईँले भनेको हिसाबमा 35 लाख इसाईले 1000 मासिक चाहिँ दान गर्ने हो भने 35 करोड हुन्छ हैन? महिनाको भनेपछि तपाईँ वर्षको निकाल्नुहोस्। अब इन्टु 12 गर्नुहोस्। फेरि त्यति पैसा चाहिँ तपाईँको यिनीहरूले उठाउँछन् वर्षमा। 4 अरब रुपियाँ उठाउँदो रहेछ महिना भनेपछि वार्षिक। यहाँ यो के हो भने यो देखिएको तथ्याङ्क मात्रै हो। मिनिमम 1000 रुपियाँ राख्दाखेरि यहाँ त तपाईँको जस्तो तपाईँले 20,000 रुपियाँ महिनाको तलब कमाउनु भएको छ भने 2000 रुपियाँ तपाईँको दशांश भेटी मात्रै दिनुपर्छ तपाईँले। त्योभन्दा बाहिर अब मुठीदान, के दान, तपाईँको प्रार्थना भेटी, अनि तपाईँको हप्ते भेटी त छुट्टै छ। फेरि अब यस्तै यति नै मात्रामा फेरि विदेशबाट पैसा आउँछ। हेर्नुहोस्
अब अस्ति कोरोनाले सारा विश्व लकडाउन छ, सारा विश्वको अर्थतन्त्र ध्वस्त भइसकेको छ, मान्छेले खान पाएको छैन, भोकै मर्नुपर्ने अवस्था छ, बिजनेस डुबेर मान्छे आत्महत्या गर्दैछन्। त्यही बेला नेपालका 22वटा क्रिस्चियन INGOहरूले 3 अर्ब रुपियाँ चाहिँ विदेशबाट लिएर आए नेपालमा काम गर्ने भनेर। अब विचार गर्नुहोस्, यहाँभित्र चाहिँ मान्छेलाई कन्भर्ट किन गराउँछन् भन्ने कुरा बुझ्नुहोस्। अब तपाईँले एउटा भित्रबाट आम्दानीको स्रोत छ, अर्को बाहिरबाट आम्दानीको स्रोत छ। अब दुईतिरबाट कमाउन पाएपछि यस्तो कन्भर्ट त जसले पनि गराउने भयो कि पैसाको लागि। अनि बाठाहरूले यो बुझेर एकदम बाठा माथि टाउके त सबै बाठा अझ कति बाठाहरू हरेक धर्म हरेक जातिबाट चाहिँ बाठाहरूले नेतृत्व लिइराखेका छ। धेरै ठाउँमा त्यस्तै छ कि मैले अब भन्नै पर्दाखेरि कतिपय त मैले कस्ता पनि भेटेँ भन्दाखेरि पण्डित पुरोहितको काम गरिसकेका मान्छे पनि धर्म छोडेर क्रिस्चियनिटीमा गएका छन्। अब संस्कृत भाषाको ज्ञान छ भन्दैमा हिन्दू धर्मशास्त्रको चाहिने नचाहिने उटपट्याङ उल्था गरेर लगेर चाहिँ हिन्दू धर्मशास्त्रले पनि जिजसलाई नै परमेश्वर देखाइदिएको छ भनेर लागिरहेका छन्। अब त्यस्ता पढा लेखा मान्छे, त्यसमाथि पण्डित पुरोहितको परिवारका मान्छे, आफै पण्डित पुरोहित कर्ममा चाहिँ संलग्न भएका मान्छेले क्रिस्चियनमा गइसकेर त्यस्ता कुरा गर्न थाल्यो भने त सोझो जमातले त पत्याउने नै भयो। त्यसरी झन् ठुलो कन्भर्जनको खेल भइरहेछ नेपालभित्र के भन्नु, इन्डियामा त्यसै गरी कन्भर्जन गराइरहेको छ यिनीहरूले। र अर्को दुःख लाग्दो कुरा, यो हिन्दूहरू, बुद्धिस्टहरू, किराँतहरू यति लालची मानसिकताका मान्छेहरू रहेछन्। यस्तो लालची मानसिकता मैले इस्लाममा या इसाईमा भेटिनँ क्या। गरिब त त्यहाँ पनि छन् नि त, रोगी त त्यहाँ पनि छन्, बेरोजगार त्यहाँ पनि छन्, खान नपाएर मर्न आँटेका मान्छे त त्यहाँ पनि छन्। तर उनीहरू आफ्नो इमानलाई धर्मसँग बेच्दैनन्। हेर्नुहोस्, कुनै मुसलमानले मैले खाना पाइनँ, खाना पाउने लोभमा धर्म परिवर्तन गर्छु भनेर हिँडेको छैन। कुनै मुसलमानले मैले औषधि उपचार पाइनँ, औषधि उपचार पाउने लोभमा म चाहिँ धर्म परिवर्तन गर्छु भनेर हिँडेको छैन। तर हाम्रै मान्छेहरू सबसे बढी हिन्दू, बुद्धिस्ट, किराँत, बोनहरू उपचार पाउने नाममा, खाना पाउने नाममा, शिक्षा पाउने नाममा, रोजगार पाउने नाममा, विदेश जान पाउने नाममा भट्टाभट कन्भर्ट भइरहेछन्। यति धेरै लालची मानसिकता। यो यसलाई रोक्न त अब व्यक्तिको चाहिँ धर्म कुन मान्ने कुन नमान्ने भन्ने त उसको स्व-अधिकारको कुरा हो। यसमा त अरूहरूले किन धर्म परिवर्तन गरिस् भन्न त मिल्दैन होला नि। धर्म भन्ने कुरो के, धर्म भन्ने कुरो जसलाई अहिले हामी बुझिरहेका छौँ त्यो होइन कि। खासमा धर्म भनेको एउटै छ, सनातन धर्म छ, जसलाई कसैले सुरु गरेको होइन। अरू कुरा भनेका पन्थहरू, वादहरू हुन्। जस्तो मोहम्मद भन्दा अगाडि त इस्लाम धर्म छैन, अरबिकहरू छन्, अरबी भाषा छ, अरबी सभ्यता छ, तर इस्लाम छैन क्या। त्यो तपाईँले कुरान पढ्दा पनि थाहा पाउनुहुन्छ। हेर्नुहोस्, र अरबको हिस्ट्री हेर्नुभयो भने पनि इस्लाम भन्दा अगाडि, मोहम्मद भन्दा अगाडि उनीहरूको छुट्टै खाले सभ्यता छ। उनीहरूले मूर्ति पूजा गर्दथे, उनीहरूले चाहिँ भगवान शिवको चाहिँ लिङ्ग आकारको उपासना गर्दथे। ती कुरा प्रष्ट छन्, हेर्नुहोस्, देखिएका कुराहरू हुन्। त्यसै गरी जिजस भन्दा अगाडि त यहुदी हो नि त यहुदीको आफ्नो एउटा परम्परा हो, तपाईँको चाहिँ धर्म संस्कृतिको छुट्टै परम्परा हो। तर यहुदी पनि के हो त भन्दाखेरि अब यो के भन्छ नि, आदम र हब्बा भन्दा अगाडि या भनौँ अब्राहिम र मुसा भन्दा अगाडि त त्यो पनि छैन फेरि। तर त्योभन्दा अगाडि पनि यो संसारमा मानिसहरू थिए। त उनीहरूको धर्म के हो त भन्दाखेरि यी जो अहिले हामी धर्म भनेर चिन्दैछौँ, यी भनेका पन्थ हुन्, एउटा व्यक्तिबाट, एउटा चाहिँ सिद्धान्तबाट प्रेरित हुन्। अब धर्म कस्तो हो त भन्दा यो चाहिँ सृष्टिको आरम्भदेखि सृष्टिको अन्त्यसम्म जो चाहिँ सदाकाल रहन्छ त्यसलाई धर्म भन्ने। जस्तो हिन्दू धर्म यो कसले सुरु गर्यो त? यो त भगवान श्रीकृष्ण भन्दा अगाडि पनि हिन्दू धर्म छ, श्री राम भन्दा पनि अगाडि हिन्दू धर्म छ, सत्य युगमा पनि हिन्दू धर्म छ। किनभने हामी त्यहाँदेखिका देवी देवता पुज्दै आइरहेछौँ भनेपछि त यो त सृष्टिसँग जोडिएको कुरा रहेछ क्या। यसलाई धर्म भन्ने हो। यो मान्छेले सुरु गरेर धर्म हुन्छ भने, अनि तपाईँ चाहिँ संविधान चाहिँ लेखे जस्तो गरेर एउटा शास्त्र लेख्नुहुन्छ, 300 जना मान्छे बसेर चाहिँ ल यो चाहिँ कुरो ठिक छ, यसलाई चाहिँ पारित गरौँ, यो चाहिँ बाइबल भने टेबल ठटाउनुहुन्छ, अनि त्यसलाई तपाईँ धर्मशास्त्र भन्नुहुन्छ। मान्छेले धर्मशास्त्र लेख्ने होइन नि त। मान्छेलाई धर्मशास्त्र लेख्ने अधिकार छ र? त यहाँ त मान्छेले लेखेका किताबलाई धर्मशास्त्र भनेर चाहिँ हिँडिरहेका छन्, अझ पवित्र बाइबल भनिरहेका छन्, परमेश्वरको वचन भनिरहेका छन्। त यस्ता खालका कुरालाई र यी यस्ता खालका चाहिँ अभ्यासहरूलाई धर्मसँग जोड्न हुँदैन। तर यो के भने चलन चल्तीमा धर्म भन्न सजिलो भइरहेछ, सबैको जिब्रोमा त्यही शब्द झुन्डिरह भएर त्यो लाग्ने हो। वास्तवमा त्यो धर्म होइन। र मान्ने र नमान्ने स्वतन्त्रता पनि यस्तो हुन्छ,
तपाईँले त्यो कुरालाई पढेर मनन गरेर बुझेर मलाई यो चित्त बुझ्यो भनेर जानु एउटा कुरा हुन्छ। मेरो रोग निको होला, मेरो शोक निको होला, मेरो छोरा पढाइमा ट्यालेन्ट होला, मेरो घरको चाहिँ गाईबस्तुकोलाई चाहिँ दुध धेरै देला, मेरो चाहिँ यो होला त्यो होला अनि एउटा लालच बोकेर कन्भर्ट हुनु भनेको छुट्टै कुरा हो। त हाम्रो भनाइ के भने त्यो लालच बाँडेर कन्भर्ट नगराउनुहोस् मान्छेलाई। एउटा तपाईँलाई रमाइलो प्रसङ्ग सुनाउँछु। अस्ति भर्खर मैले गाउँमा सुने, अब अहिले सबैको घरमा धान भकारीमा हालेको छ हेर्नुहोस्। त्यो भएपछि के छ, मुसाहरू दौड्छन्, राति धान खान आउँछन्। मुसो आएपछि बिरालोले त्यसलाई लखेट्छ। अनि एउटा किसानको परिवारले क्रिस्चियन भइसकेको रहेछ, त्यो मुसा र बिरालोले गर्दा रातभरि सुत्न सकेन। भोलिपल्ट चर्चमा गएर उसले के भन्यो भने कि पास्टरलाई मेरो त घरमा यो मुसाले राति सुत्न दिएको छैन, प्रार्थना गरिदिनुहोस् भन्छ। त के जिजस मुसा भगाउन आउने हो र? त मान्छेलाई त्यसरी चाहिँ तपाईँको ब्रेन वास गरिएको छ कि तिम्रो जीवनको सानोभन्दा सानो समस्या पनि जिजसले समाधान गर्छ। यी गलत कुराहरू हुन्। यसरी कसैको पनि धर्म परिवर्तन नगर, यसरी कसैलाई पनि कन्भर्ट नगरौ भन्ने हाम्रो आग्रह हो। यो भनिराख्दाखेरि त उहाँ धर्म परिवर्तन गराउनेहरू गाउँ गाउँमा पुगेका छन्। तपाईँहरूलाई त अब यो भौतिक शाब्दिक सबै किसिमको आक्रमणको चाहिँ खतरा होला नि? आक्रमण त यस्तो हेर्नुहोस्, अब यो उनीहरूले चाहेकै त्यही छ। उनीहरू जसरी पनि होस्, नेपालमा एउटा धार्मिक द्वन्द्व होस्, जातीय द्वन्द्व होस्, भाषिक द्वन्द्व होस्, भौगोलिक द्वन्द्व होस्, नस्लको द्वन्द्व होस् भन्ने चाहन्छन्। र त्यसमा हाम्रा कतिपय लिडरहरू, कतिपय विद्वानहरू जानेर हो नजानेर हो संलग्न भएका छन्। त्यो द्वन्द्वलाई रोक्नको लागि पनि तपाईँ हामीले आवाज उठाउनु पर्ने भएको छ। किनभने यसलाई यसरी नै निरन्तर जान दिने हो भने भोलि कहीँ न कहीँ काटमार सुरु हुन्छ। त्योभन्दा त बेलैमा आवाज उठाउँ, बेलैमा सबैलाई सचेत बनाउँ। यो परापूर्वकालदेखि शान्त देश हो। यहाँ फोकटिया धर्मको नाममा, नस्लको नाममा, जातिको नाममा, भाषाको नाममा, भूगोलको नाममा रगत बग्न दिनु हुँदैन भनेरै हामीहरूले आवाज उठाउन थालेको। किनभने अहिले मान्छे सचेत भए, अहिले नै यो धर्मान्तरणको कामहरू रोकियो भने अहिले नै द्वन्द्व त हुँदैन नि त। तर यो निरन्तर चलिराख्यो भने भोलि द्वन्द्व हुनसक्छ क्या। तर भोलिलाई हेरेर पनि आज हामीले या यहाँको सरकारले, यहाँका जनप्रतिनिधिहरूले यो विषयलाई गम्भीरताका साथ लिनुपर्छ। हेर्नुहोस्, हाम्रा छिमेकीहरू चाइना, इन्डिया जस्ता धनी राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू त धर्मान्तरणसँग तर्सेर कडा कानुन बनाउँदैछन् भने हाम्रो जस्तो एउटा निम्छरो देशले चाहिँ यसमा खुला गरेर हुन्छ? भोलि यहाँ किचलो मचियो, रडाको मचियो भने जिम्मेवार को हुने? त्यही भएर यस्ता कुरामा बेलैमा सचेत हुनुपर्छ। हेर्नुहोस्, पाकिस्तान जस्तो मुस्लिम देश धर्मान्तरणसँग डरायो, क्रिस्चियनिटीसँग डरायो, उसले कानुन बनायो। बङ्गलादेशले कानुन बनाएको छ यहाँ धर्म प्रचार गर्न नपाउने भनेर। त्यस्ता कट्टर मुस्लिम राष्ट्र त यस्ता नियम बनाउँदैछन् भने हाम्रो जस्तो लिबरल देश जहाँ दिन 2 गुणा रात 4 गुणा धर्मान्तरण भइरहेछ, हामीले सोच्ने कि नसोच्ने त? अब यसमा त के लाग्छ यहाँलाई? सरकारको चाहिँ उसले त संविधानले त धर्मान्तरण नगराउने भनेर चाहिँ लेखेकै छ। संविधानमा त्यो छ। जुन तपाईँको अहिले फौजदारी ऐन कानुनहरू, जुन मुलुकी ऐन छ, मुलुकी ऐनमा ती खालका विधानहरू छन्, त्यसलाई कार्यान्वयन गर्न पर्यो। अब जस्तो के आरोप लाग्छ भने यदि क्रिस्चियनिटी प्रचार गर्न पाइँदैन भने हिन्दू पनि प्रचार गर्न पाइँदैन भन्छन्। हिन्दूको देशमा हिन्दू प्रचार हुने होइन क्या। अलरेडी यो देशमा हिन्दूहरू छन् कि म हिन्दूको घरमा गएर मैले हिन्दू धर्म प्रचार गरे हुन्छ र? उसलाई त तिम्रो धर्मको बारेमा चाहिँ अध्ययन गर, आफ्नो धर्म संरक्षण गर भने प्रेरित गरे पो हुन्छ त। धर्मान्तरण भने के हो त भन्दा म क्रिस्चियनको घरमा गएर उसलाई हिन्दू बनाउन खोजेँ भने चाहिँ त्यसलाई धर्मान्तरण भन्यो, त्यसलाई धर्म प्रचार भनिने हो। त्यो कारण यहाँ शब्दमा मान्छेलाई अल्झाउन खोजिँदैछ। त्यो यी कुराहरूमा चाहिँ सबैजना चनाखो हुनुपर्छ, सरकार पनि चनाखो हुनुपर्छ। र यसलाई चाहिँ अब एउटा सरकारको पक्ष हुन्छ। हेर्नुहोस्, उसले चाहिँ नियम कानुन जुन बनाएको छ त्यसलाई चाहिँ कडाइका साथ पालन गराउनुपर्छ। अर्को चाहिँ के भने नागरिकको पनि, हाम्रो पनि कर्तव्य के हुन्छ त भने गाउँ गाउँमा गएर जो चाहिँ सनातनदेखि आफ्नो धर्म मानि आइरहेका छन्, परापूर्वकालदेखि पिता पुर्खाको चाहिँ धर्म संस्कृतिलाई जसले मानेर आइरहेका छ, उनीहरूलाई तिमीहरू आफ्नो धर्म संस्कृति जोगाउनलाई सक्रिय हो है। तिमी अहिले जस्तो हाम्रो बुवाको पुस्ताका मानिसहरू छन्, उनीहरूले त्यो कुरा आउँदो पुस्तालाई हस्तान्तरण गर्न पर्यो नि त। पुरानो पुस्ताको ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गराउँदाखेरि त्यसलाई धर्मान्तरण भनिने होइन क्या। त्यो जो नयाँ पुस्ता छ त्यो पुस्तालाई कन्भर्ट गराउँदा त्यो धर्मान्तरण हुने। त यस्ता खालका गतिविधि चाहिँ जनस्तरबाट पनि रोकिनुपर्छ, निरुत्साहित गरिनुपर्छ। त्यसमा मिडियाको पनि रोल एकदमै आवश्यक छ। त्यसमा चाहिँ गाउँ समाजका जो पनि आफूलाई विद्वान ठान्छन् उनीहरूको पनि रोल आवश्यक छ, सरकारको पनि रोल आवश्यक छ। यो जुन चाहिँ
विभेदको कारणले गर्दाखेरि हिन्दू धर्ममा जातीय विभेद छ हैन। त्यसको त्यो भएर एउटा निश्चित जातिलाई मात्रै यहाँ चाहिँ फाइदा पुग्ने किसिमका विधानहरू छ, अक्सर गरेर मनुस्मृतिलाई देखाइन्छ हैन। त्यही भएर चाहिँ यो धर्मान्तरण गर्न चाहिँ अरूहरूलाई सजिलो भएको छ भन्ने कुरा छ। यो आफैभित्र भएको विभेदका रेखाहरूलाई निमेट्यान्न पारेपछि त यो धर्मान्तरण सम्भवतः हुँदैन थियो होला नि। त्यो तर्फ पनि तपाईँहरूले अभियानहरू सञ्चालन गरिराख्नु। जातीय विभेदकै कारणले धर्मान्तरण भइराखेको हो भने बाहुनका छोराछोरीहरू किन गए क्रिस्चियनिटीमा, एउटा प्रश्न त्यो। अर्को कुरो के हो भने इन्डियामा अहिले जस्तो साउथ इन्डियाको समाचार तपाईँले नि पढ्नुभयो होला र अस्ति भर्खर बिबिसीमा पनि आएको छ कि क्रिस्चियनिटीभित्र पनि एउटा ब्राह्मण क्रिस्चियन र अर्को दलित क्रिस्चियन भएको छ। क्रिस्चियनभित्र ब्राह्मण र दलित कहाँदेखि आयो भन्दाखेरि भेदभाव नहोला भनेर धर्मान्तरण गर्ने, तर त्यहाँभित्र गइसकेपछि पनि के हुने त त्यो मानसिकताले त छोड्या रहेनछ नि त। अनि त्यो मानसिकताले गर्दा जातीय के श्रेष्ठताको अभिमान त त्यहाँ पनि रहेछ। अनि म चाहिँ ब्राह्मण हो त चाहिँ दलित हो भन्ने त त्यहाँभित्र पनि कन्सेप्ट तिनीहरूले पनि पखालेर फाल्न सकेका त रहेनछ। भनेपछि धर्मान्तरणले मात्रै जातीय विभेद हट्दैन या त्यो समस्याबाट पार पाउन सकिँदैन। नेपालभित्रै म तपाईँलाई त्यस्ता उदाहरण दिन्छु। अस्ति एकजना यही तपाईँको कैलालीतिरैकै हो सायद, के नाम बिर्सेँ मैले, विश्व थरको हुनुहुन्थ्यो। उहाँले पनि एउटा भिडियो इन्टरभ्यूमा के भन्नुभयो भने कि बाहुन थरका चाहिँ पास्टरहरूले मलाई खाना पकाइरहेको ठाउँमा जानबाट रोक्नुभयो, अनि त्यहाँ चाहिँ तपाईँ नआइदिए हुन्छ भन्ने खालको कुरा गर्नुभयो। जातीय विभेद छ प्रोटेस्टेन्ट क्रिस्चियनहरूभित्र भनेर भन्नुभयो। क्याथोलिक पनि होला त्यो, किनभने मान्छे यिनै हुन् के, हेर्नुहोस् मान्छे यिनै हुन्। कोही लालचले गएका छन् पैसा पाइन्छ भनेर कमाउन, किन मैले अघि भने नि त बिजनेस त त्यति ठुलो छ हेर्नुहोस्। अनि अर्को थरी चाहिँ यही तपाईँले भने जस्तो क्रिस्चियनिटीमा गएपछि जातीय विभेद भोग्न पर्दैन भनेर गएका छन्, तर मान्छे यही समाजको हुन्, त्यही मेन्टालिटीका मान्छे त्यहाँ जाने बित्तिकै समस्या समाधान हुँदैन। ध्रुवीकरण त्यहाँ पनि छ, ध्रुवीकरण छ। गर्नुपर्ने के हो त भन्दा समस्या जहाँ छ समाधान पनि त्यही खोज्ने हो क्या, त्यहाँबाट पलायन भएर समस्या समाधान हुँदैन। र जहाँसम्म मनुस्मृतिको कुरा छ, मनुस्मृति भनेको मनु महाराज जो ऋषि पनि हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो शासनकालमा बनाएको एउटा विधान हो। जस्तो अहिले नेपालको संविधान छ, त्यो उहाँले अब हाम्रो मान्यता अनुसार के छ भने लाखौँ वर्ष अगाडि मनुस्मृति विधान बनाउनु भयो भन्ने छ। र त्यतिखेर उहाँले जुन विधान बनाउनु भएको थियो, जुन मनुस्मृति उहाँले तयार पार्नु भएको थियो, त्यही मनुस्मृति जस्ताको तस्तै आजको दिनसम्म आएको हो भनेर कसैले दाबी गर्न सक्दैन। किन भन्दाखेरि 2019 सालमा त राजा महेन्द्रले पनि संविधान बनाउनु भयो, तर 46 सालमा के भनियो त त्यो संविधान अपुरो छ भनियो, त्यसमै थपथाप गर्ने काम गरियो। 46 सालको संविधानलाई फेरि के भनियो 73 मा आएर यो अपुरो छ भने 72-73, फेरि 72 सालमा नयाँ संविधान बन्यो, तर 46 सालकै माथि थपथाप गरेर केही बुँदा 46 सालका जस्ताको तस्तै राखिए, केही बुँदा नयाँ थपिए, स्वार्थ अनुसार होला, आफ्नो इच्छा अनुसारका कुरा होलान्। अब यो अहिले जुन संविधान हामी चलाइरहेका छौँ, भोलि 10 वर्ष या 20 वर्ष पछिको पिँढीले फेरि त्यसमा आफ्नो स्वार्थ भेट्दैन या आफ्नो इच्छाको कुरा भेट्दैन, फेरि त्यसमा उसले फिल्टर गर्दै जान्छ। मनुस्मृतिमा त्यही भएको हो नि त। त लाखौँ वर्ष अगाडि मनु महाराजले एउटा बनाउनु भयो आफ्नो समाज, आफ्नो त्यो राज्य चलाउनुको लागि। अब त्यसलाई पछि के भयो त, पछिका मान्छेहरूले आफ्नो स्वार्थ अनुसारका कुरा भेटेनन् होला, थप्दै ल्याए गर्दा गर्दा त्यो चाहिँ एउटा तपाईँको अहिले जुन हामी देखिरहेका छौँ त्यो खालको मनुस्मृति आयो। अर्को बुझ्नुपर्ने कुरा के हो भने मनुस्मृतिले यदि समाजमा जातीय विभेद लादेको हो भने नेपालको संविधान त मनुस्मृति होइन, नेपाल देशको कानुन त मनुस्मृतिबाट निर्देशित त छैन, न इन्डियाको संविधान मनुस्मृतिबाट निर्देशित छ। नेपालमा त 2019 सालमै जातीय विभेदलाई उन्मूलन गरे हो नेपालको संविधानले। राजा महेन्द्रले आफै विश्वकर्माको हातबाट खाना खानुभयो हो, किन हटेन त भन्दाखेरि समाजमा जुन सही ढङ्गले धर्मशास्त्रको ज्ञान सम्प्रेषित गर्नु पर्थ्यो त्यो भएन। हेर्नुहोस् अहिले पनि यदि जातीय विभेद हटाउने हो भने समाजमा सत्य तथ्य कुराहरू, जस्तो भगवत गीतामा भगवान श्री कृष्णले के अरे चातुर्वर्ण मया सृष्टम होइन, गुण कर्म विभाग छ भन्नुभएको छ भनेपछि गुण र कर्मको विभाग अनुसार मैले 4वटा चाहिँ वर्ण चाहिँ तयार पारेको छु भनिसकेपछि ती कुराहरूलाई समाजमा सिकाउने हो नि त। ब्राह्मणको कर्तव्य के हो, कसलाई ब्राह्मण भनिन्छ, शूद्र भने के हो, शूद्र कस्तोलाई भनिन्छ, यी कुराहरूको त परिभाषा नै क्लियर छैन। हेर्नुहोस् अब यो अम्बेडकरले, भीमराव अम्बेडकरले शूद्र भनेको दलित हो भनेर थोपड दियो, त्यही कुरो समातेर नेपालका विद्वानहरूले बोकिरहेका छन्। ती शास्त्रमा ती कुरा छन् कि छैनन्, शास्त्रले कसरी व्याख्या गरेका छ,
भनेर डलरको खेती गर्नेले हेर्दैन। हेर्नुहोस्, डलरको खेती गर्नेलाई त हिन्दू धर्ममा जातीय विभेद छ भनेर देखाएकै कारण, हिन्दू धर्मशास्त्रले जातीय विभेदलाई चाहिँ पक्षपोषण गरेको छ भनेर वकालत गरेकै कारण डलर आइरहेछ। उसले त्यो के भन्छ त्यो पाटोलाई त उसले बन्द गर्न त खोज्दैन। त त्यसमा त हामी चनाखो हुनु पर्यो, हामीले ती कुराहरूलाई बाहिर निकाल्नु पर्ने भएको छ। र शास्त्रहरूको अध्ययन गर्दाखेरि कहीँ पनि धर्मशास्त्रमा कहीँ पनि कुनै पनि व्यक्तिलाई जातकै आधारले त्यसलाई नछुनु, त्यसलाई चाहिँ के भन्छ त्यसले छोको नखानु भन्ने कुराहरू चाहिँ छैनन्। त्यो चाहिँ तल्लो जाति हो भन्ने कुरो पनि त्यहाँ लेखिएको छैन। कर्मका आधारमा कर्म चाहिँ हुन्छ, गुण र कर्म भनेको छ। हेर्नुहोस्, उसको गुण कस्तो छ, उसको कर्म कस्तो छ, त्यसले नै उसको वर्णलाई जनाउँछ भनेको छ। के काम गर्छ, कस्तो स्वभाव छ। हो, म हजुरलाई उदाहरण दुईटा उदाहरण दिन्छु, जम्मा दुईटा उदाहरण। रावणको बुवाको नाम विश्रवा ऋषि हो, महान ऋषि आफ्नो समयको। बाजेको नाम पुलत्स्य, उहाँ पनि एकदम महान ऋषि। त ऋषिको सन्तान ब्राह्मणको सन्तान हुँदाहुँदै पनि रावणलाई त ब्राह्मण पुत्र मात्रै भनियो नि त, ब्राह्मण त भनिएन। हेर्नुहोस्, उसलाई त राक्षसै भनेर चिन्यौँ हामीहरूले। त्यसपछि अर्को हुनुहुन्छ तपाईँको के अरे वेदव्यास ऋषि। अब उहाँको आमा माझीको छोरी हुनुहुन्थ्यो, पराशर ऋषिको सन्तान हो उहाँ। तर वेदव्यास ऋषिलाई त कसैले पनि भनौँ यो शूद्र पुत्र हो पनि भनेन, कसैले पनि यो चाहिँ तपाईँको के भन्छन् वर्णशङ्कर हो पनि भनेन। उहाँलाई त के भनेर हाम्रो महर्षि वेदव्यास भनेर भन्यो। र हिन्दू धर्मभित्र जसरी रत्नाकर डाकुबाट चाहिँ वाल्मिकी ऋषि बनिएर वाल्मिकी ऋषि पूजनीय हुनुहुन्छ, त्यसै गरी एउटा माझीको चाहिँ छोरा वेदव्यास ऋषि पनि त्यत्तिकै सम्मानित हुनुहुन्छ। उहाँलाई त सबैले सम्मानित गरेर सम्मान दिएको छ। भन्दाखेरि अर्को एकजना त्यसै गरी मातङ्ग ऋषि हुनुहुन्छ, छान्दोग्य उपनिषदमा उहाँको प्रसङ्ग छ। त्यसै गरी जाबालोपनिषद लेख्ने जाबाली ऋषि हुनुहुन्छ। जाबाली ऋषि त अझ वेश्याको छोरा हुनुहुन्थ्यो, तर उहाँलाई पनि महर्षि भनिएको छ। मातङ्ग ऋषि पनि तपाईँको अहिलेको हिसाबले हेर्ने हो भने त उहाँ सुरुमा त उहाँ एकदमै शूद्र प्रवृत्तिको हुनुहुन्थ्यो, तर जब उहाँले ब्रह्मतत्त्व प्राप्त गर्नुभयो, ब्रह्मज्ञान पाउनुभयो, त्यसपछि उहाँलाई पनि महर्षि भनेर सम्मान गरियो। भन्दाखेरि त तमाम उदाहरणले के देखाउँछ भने अब हाम्रै समाजमा हेर्नुहोस्, स्वामी प्रपन्नाचार्य काले राईको छोरा हो। अहिले त सारा नेपालले उहाँलाई ढोक्छ त, भएभरका वैदिक चाहिँ विद्वानहरूले उहाँलाई ढोक्छन्। त्यसै गरी योगी नरहरिनाथ एउटा छेत्रीको छोरो हो, तपाईँको यो चाहिँ कर्णाली भेगमा जन्मिनु भएको थियो, तर उहाँलाई अहिले कसले त्यो भन्छ र सबैले योगी नरहरिनाथलाई सम्मान गरेर ढोगिरहेका छन्। यी तमाम उदाहरणले के देखाउँछ त भन्दाखेरि गुण र कर्म राम्रो छ भने मान्छे पूजनीय छ। हेर्नुहोस्, जस्तो सोमपाल कामीको पनि त बिहे त बाहुनकै छोरीसँग भयो त त्यहाँनिर त जातीय विभेद भन्ने कुरो आएन। त्यो कारणले कसको गुण र कर्म के छ भन्ने कुरो उसले आफूले त्यो कुरालाई चाहिँ चिनाउने हो, त्यो कुरालाई चाहिँ प्रदर्शन गर्ने हो। त्यसमा हिन्दू धर्मलाई जिम्मेवारी दिएर हिन्दू धर्मलाई दोष दिएर हुँदैन। आदरणीय श्रोता, हामी अभिषेक जोशी धार्मिक सामाजिक अभियन्ता उहाँसँग कुराकानी गरिराखेका छौँ। 8:15 पछि तपाईँहरूको फोन कल उहाँको लागि हामीले लिनेछौँ। यदि केही जिज्ञासा केही त्यस्तो प्रश्न छ भने 091 फोन गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ, पुनः हामी संवादमा आउनेछौँ, हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा हामी आज कुरा गर्दैछौँ, संवाद गरिराखेका छौँ। सामाजिक धार्मिक अभियन्ता अभिषेक जोशी आफै पनि अध्येता हुनुहुन्छ। उहाँसँग मैले अब धार्मिक सामाजिक विषयका विविध आयामहरूमा चर्चा गरिराखेको छु। 8:15 पछि श्रोताहरूका टेलिफोन कल पनि हामीले ग्रहण गर्नेछौँ। 091 फोन गरेर उहाँसँग सोध्नुपर्ने अथवा केही जिज्ञासा तपाईँहरूको छ भने कृपया फोन गरिदिनु होला भनेर पुनः मैले अनुरोध गरेँ। अभिषेकजी, तपाईँ चाहिँ यो राष्ट्रियता प्रवर्धन गर्नुपर्छ, मैले तपाईँको युट्युबहरू तपाईँले लेखेको पुस्तकहरूलाई हेर्दाखेरि ती कुराहरू पनि आएका छन्। पटक पटक चाहिँ त्यो कुरालाई दोहोऱ्याउनु भएको छ। अनि राष्ट्रियता मजबुत भएन, बनाउनुपर्छ, धर्मान्तरणले फेरि राष्ट्रियता कमजोर हुन्छ पनि भन्नुहुन्छ। अब त्यसका चाहिँ त्यो कुरालाई, त्यो तथ्यलाई अथवा त्यो भनाइलाई प्रमाणित गर्ने चाहिँ तथ्यहरू अथवा आधारहरू के होलान्? अर्को कुरा, एनजिओको पनि तपाईँ खरो विरोध गर्नुहुन्छ। एनजिओको यत्रो योगदान छ हैन, अब गाउँघरसम्म यो खानेपानी लगायतका पूर्वाधार, इभन कि नेपालमा त हात धुन पनि एनजिओले नै सिकाएको, तर तपाईँ विरोध गर्नुहुन्छ किन? राष्ट्रियताको सवालमा धर्मान्तरणले किन राष्ट्रियता कमजोर हुन्छ भन्दाखेरि सुडान दुई टुक्रा हुनुको मुख्य कारण धर्मान्तरण। हेर्नुहोस्, एकातिर इसाईहरू बाहुल्य, अर्कोतिर इस्लामहरू बाहुल्य,
र तिनीहरूको बिचमा निरन्तर झगडा भइराख्दाखेरि शक्ति राष्ट्रहरूले के गर्यो त भन्दा तिमीहरूको झगडालाई यदि शान्तिमा बदल्ने हो भने तिमीहरू टुक्रा हुनु पर्यो भनेर एउटा राम्रो देश प्राकृतिक स्रोत साधनले सम्पन्न देशलाई 2 टुक्रा बनाइदिएको छ। त्यसैगरी म अर्को उदाहरण भारतको दिन चाहन्छु। भारतमा नागाल्यान्ड, मिजोरम, मेघालय लगायतका 3-4वटा स्टेटहरू छन् जहाँ क्रिस्चियनिटी 90% भन्दा बढी छ र त्यहाँका सरकारहरूलाई चर्चहरूले चलाउँदो रहेछ। कसरी त भन्नुहुन्छ भने जब नरेन्द्र मोदी सरकारले योग दिवस मनाउने निर्णय गर्यो, सारा विश्वले अहिले योग दिवस मनाउँछ, तर भारतको त्यो 4वटा स्टेटमा योग दिवस मनाइँदैन। किन त भन्दाखेरि त्यो 4वटा स्टेट क्रिस्चियन हो र उनीहरूले के भन्छ भने हाम्रो धर्ममा चाहिँ यो योगको सिस्टम नभएको हुनाले हामी यो कुरा गर्दैनौँ भन्छ। यसरी एउटै राष्ट्रभित्र आफ्नै चाहिँ केन्द्र सरकारलाई चुनौती दिने खालका कुरा आउँछन् भने त्यसले राष्ट्रियता कमजोर हुन्छ कि हुँदैन। अनि अर्को कुरो, अस्ति एमसीसी को कुरो आयो, हेर्नुहोस्, सारा नेपालीहरूले विरोध गर्यो तर क्रिस्चियनले एक शब्द बोलेनन्। बरु उल्टै एकजना क्रिस्चियनको पास्टर त मसँग के कुरामा बहस गर्न आउनुभयो भने एमसीसी नेपालको हितमा छ, अमेरिकालाई नेपालमा आउन दिनुपर्छ भनेर। यस्ता कुराले राष्ट्रियता कमजोर हुन्छ। अनि अर्को कुरो, राष्ट्रियता प्रवर्धन गर्नु पर्यो भन्नुको किन भनेको भन्दाखेरि मैले पञ्चायतकालको संविधान हेरेँ, त्यहाँ नेपाली नागरिक भन्ने शब्दावली मात्रै भेट्नुहुन्छ तपाईँले। तर अहिलेको संविधान हेर्नुभयो भने नेपाली नागरिक भन्ने शब्दावली कहाँ छ भनेर पढ्न पल्टाउनु पर्छ। तर नेपालभित्र बसोबास गर्ने बाहुन, क्षेत्री, खस, दलित, अल्पसंख्यक, बहुसंख्यक, मधेसी, मुस्लिम, थारू भनेर जनजाति, तेस्रो लिङ्गी, के लिङ्गी भनेर विभाजित गरेका चाहिँ ठाउँ ठाउँमा तपाईँले भेट्नुहुन्छ। जब एउटै राष्ट्रभित्र बस्ने मानिसहरूलाई नेपालको संविधानले एनजिओ आइएनजिओको प्रतिवेदनको जस्तो भाषा प्रयोग गरेर विभाजित गरिदिन्छ भने राष्ट्रियता प्रवर्धन हुने कसरी त? अनि यसलाई के गरेछ त अहिले भोट ब्याङ्क बनाउन खोजिरहेछ। खसमस्टो तिमीहरूको धर्म छुट्टै भनेर उचालिरहेका छन्। मधेसतिर गयो तिमीहरूलाई पहाडीले चाहिँ पेलेर राखेको छ भनेर उचालिरहेको छ। यही सुदूरपश्चिममा थारूहरूको समाजमा जान्छन्, पहाडीले तिमीहरूलाई पेले भन्छन्। पहाडीको समाजमा आउँछन्, म त तिमीहरूकै हो भनेर चाहिँ मक्ख पारेर हिँड्छन्। पूर्वमा जान्छन् राई लिम्बूलाई, तिमीहरूलाई त यो चाहिँ के अरे खसरको राजा पृथ्वीनारायण शाहले लुटेको भनेर कुरा लगाइदिन्छन्। त्यसरी यहाँ चाहिँ के भइरहेछ त भन्दा एउटालाई अर्कोको दुश्मन देखाएर देशभित्र आफ्नो भोट ब्याङ्क सुरक्षित गर्ने, देश भाडमा जाओस्, देशभित्र द्वन्द्व मचिए पनि उनीहरूलाई मतलब छैन। त यस्तो बेलामा समग्र चाहिँ विषयवस्तुहरूलाई केन्द्रमा राखेर राष्ट्रियता 1 नम्बरमा, हाम्रो देश नेपाल हो, हाम्रो राष्ट्रियता नेपाली हो, त्यसपछि मात्रै हामी कुनै भूगोलका मान्छे हौँ, त्यसपछि मात्रै हामी कुनै जातिका मान्छे हौँ, त्यसपछि मात्रै हामी कुनै नस्लका मान्छे हौँ भन्ने कुरो सिकाउनु पर्ने भएको छ नेपालीहरूलाई। अहिले यसले के गर्छ भने पृथ्वीनारायण शाहलाई धेरैले दोष दिन्छ के अरे तामाङको राज्य लुट्यो रे, नेवारको राज्य लुट्यो रे, राई लिम्बूको राज्य लुट्यो रे भन्छन्। म एउटा प्रश्न राख्न चाहन्छु कि त्यस्ता मान्छेहरूको सामुन्ने कि नेपाल एकीकरण सहज काम थियो कि आज हामी बस चढेर काठमाडौँ गए जस्तो सजिलो थियो र प्लेन चढेर धनगढी आए जस्तो सजिलो थियो र? विचार गर्नुहोस् त, त्यो डाँडा काँडाहरू तपाईँ हेर्नुहोस् त, ती डाँडा काँडाहरूमा हिँडेर त्यो पनि पहाडको बाटो कस्तो हुन्छ? एकजना भन्दा दोस्रोजना सँगै हिँड्न सक्दैन। त्यस्ता विकट बाटाहरू, वन जङ्गलहरू हिँडेर न खानुको ठेगान छ, न बस्नुको ठेगान छ, न सुत्नुको ठेगान छ। चामल चाहिने, त्यो नुन तेल के चाहिने खाना पकाउन आफै बोक्नुपर्ने, लड्दाखेरि चाहिने तलवारहरू सबै आफै बोक्नुपर्ने, सुत्दाखेरि चाहिने चिजहरू पनि आफै बोकेर हिँड्नुपर्ने। त्यसरी दुःख गरी पुर्खाले चाहिँ डाँडा काँडा चाहिँ भन्ज्याङ भनेर 3-4 महिनाको यात्रा गरेर यो देशको चाहिँ सिमाना चाहिँ निश्चित गरिदिने, यो भूभाग चाहिँ हाम्रो भनेर फिक्स गरिदिने। अनि अहिले चाहिँ यो चाहिँ धार्मिक के भन्छन्, यो तपाईँको राजनीतिक दलालहरूले आएर चाहिँ अनि तिमीहरूलाई यसले लुट्यो त्यसले लुट्यो, फलाउनले चाहिँ शासन गर्यो, तिमीहरूको चाहिँ राज्य खोसियो, तिमीहरूको भाषा खोसियो भनेर भन्न सुहाउँछ। यिनीहरूले गरेर देखाउन सक्छन्? यिनीहरू 2 दिन पैदल हिँडेर देखाउन त सक्दैनन् नि। 3-3, 4-4 महिना पैदल हिँडेर आएका छन्। गोर्खाली फौज तपाईँको महाकाली आइपुग्नलाई के प्लेन चढेर आएको र? घोडा पनि चढ्या होइन, हेर्नुहोस्, हिँडेर आएका हुन् कि तिनीहरू। त्यति दुःख गरी आए। अर्को कुरा के हो भने पृथ्वीनारायण शाहको मात्रै त राज्य थिएन नि त त्यतिखेर त नेवारहरूका पनि थिए, 3टा राजा थिए, मल्ल राजाहरू। राई लिम्बूका पनि पूर्वमा राजाहरू थिए। त्यसै गरी हाम्रै पश्चिमी सुदूरपश्चिममा पनि धेरै चन्जीहरू राजा हुनुहुन्थ्यो, बमहरू राजा थिए, पालहरू राजा थिए। त यिनीहरूमध्ये कसैले पनि म एउटा एकीकृत विशाल साम्राज्य बनाउँछु भन्ने सपना देखेन, कसैले पनि त्यो आँट गर्न सकेन। पृथ्वीनारायण शाह एउटा गरिब राज्यको 20-22 वर्ष ठिटोले त्यो सपना देख्यो।
त्यसको चाहिँ आधार बनाए, त्यसको जग बसाल्यो, त्यसमाथि उसका चाहिँ सन्ततिहरूले लडेर एउटा चाहिँ विशाल साम्राज्य बनायो भने त्यसमा उसको दोष होइन क्या। उसले त धेरै राम्रो काम गरेको। दोष कसको त भन्दा दोष ती मानिसका पुर्खाहरूको जसले पृथ्वीनारायण शाहलाई गाली गर्छन्। तिनका पुर्खाले पृथ्वीनारायण शाहको सपना देखेका भए पृथ्वीनारायण शाहले गर्ने काम तिनका पुर्खाले गरे भए के बिग्रिन्थ्यो त? केही पनि राईहरू राजा हुन्थे, उनकै राजा हुन्थे, उनकै भाषा चल्थ्यो, उनकै वेशभूषा चल्थ्यो, उनले चाहे अनुसारको देशमा शासन हुन्थ्यो होला। त उनका पुर्खाले झिँगा नमार्ने, उनका पुर्खाले चाहिँ एउटा सिन्को नभाँचिदिने, आफ्नै भूगोलमा रमाएर बस्ने, विदेशीको आक्रमण पनि नदेख्ने, सारा विश्वको राजनीति कसरी चलिरहेछ भन्ने कुरा सरोकार नराखिदिने, अनि पृथ्वीनारायण शाहसँग रिस गरेर हुन्छ। त्यो कारणले गर्दा हामी सुदूरपश्चिमका मान्छे, यहाँका जो हाम्रा राजाहरू थिए, ती राजाहरूले चाहिँ पृथ्वीनारायण शाहको सपना देखेनन् भनेर मैले यहाँका त्यो राजाहरू जो पृथ्वीनारायण शाहभन्दा अगाडि तिनलाई गाली गर्ने हो क्या। पृथ्वीनारायण शाहलाई गाली गर्ने भइरहेछ के त भन्दा पृथ्वीनारायण शाहलाई गाली गरिरहेछन् केले हाम्रो राज्य खुसी भनेर। अब युद्धमा त जे पनि हुन्छ हेर्नुहोस्, युद्ध भनेको गुलाबको फुल दिएर तेरो राज्य मलाई दियो भनेर त मागिने कुरो होइन। राज्य भन्ने कुरो त त्यहाँ त लडाइँ हुन्छ, लडाइँ भएपछि तलवार चल्छ, तलवार चलेपछि कसैको हात काटेला, कसैको खुट्टो काटेला, रगत बग्ला, कसैको टाउको छिनालिएला। त अब त्यसमा हार्ने हार्छ, जित्नेले जित्छ, जसले जित्यो उसको हुन्छ। ती कुराहरू, इतिहासका कुराहरूलाई बङ्ग्याएर गलत तरिकाले चाहिँ परिभाषित गरेर जसरी एउटा चाहिँ हाम्रो चाहिँ नेपाली राष्ट्रियता थियो त्यो राष्ट्रियतालाई खण्डित गर्ने काम गरिँदैछ, त्यसको विरुद्धमा अब सचेत नागरिकहरूले हामी नेपाली हो, हाम्रो राष्ट्रियता नेपाली हो भन्ने कुरालाई चाहिँ सारा समाजमा स्थापित गरेर सारा समाजलाई प्रशिक्षित गर्नुपर्ने भएको छ। अनि मात्रै हामी बलियो भएर बस्न सक्छौँ। अब यो नेपालीहरूलाई टुक्र्याउने काम, नेपालको राष्ट्रियतामाथि चाहिँ तपाईँको प्रहार गर्ने काम एनजिओ आइएनजिओबाट पनि भइरहेछ। हेर्नुहोस्, यहाँ आउँछन्, जातीय अधिकारको कुरा सिकाउँछन्, नस्लीय अधिकारको कुरा सिकाउँछन्, भौगोलिक अधिकारको कुरा सिकाउँछन्, तपाईँको चाहिँ अनेक खालका कुराहरू सिकाएर विखण्डन ल्याउन खोज्छन्। धर्मान्तरणको लागि यिनीहरू काम गर्छन्। मैले भने नि तपाईँको 22वटा आइएनजिओहरूले 3 अर्बभन्दा बढी पैसा ल्याए यो लकडाउनको समयमा। अब यिनका मुनतिर कतिवटा एनजिओहरू सक्रिय छन् त्यो त हामीलाई थाहा छैन। भनेपछि यिनीहरूले गर्ने त्यो जुन अघि हजुरले भन्नुभयो खानेपानीको चाहिँ पाइप हालिदिएका छन्, हात धुन सिकाइदिएका छन्, कलबटहरू निर्माण गरिदिएका छन्, हो यस्तै साना साना कामहरू गर्ने, त्यसपछि त्यो समाजमा पस्ने, अनि उनीहरूलाई चाहिँ तिमीहरू जिजसको भक्त बन, अनि जिजसको भक्त बनेपछि तिमीहरूका सबै आवश्यकता जिजसले पुरा गरिदिन्छ भनेर एउटा सानो प्रोजेक्ट गरिदिएको नाममा धर्मान्तरण गराइन्छ। मेरो सवाल के हो भने यदि यो आइएनजिओहरू एनजिओहरू वास्तवमै नेपालको समृद्धि चाहन्छन् भने विशुद्ध आएर विकासका काम गरिदिए भयो नि त। जाति जातिको बिचमा किन छिर्न पर्यो? यिनीहरूको त नीति के छ? बाहुन क्षेत्रीले एनजिओ आइएनजिओमा जागिर खान नपाउने अवस्था ल्याउँदैछन् यिनीहरूले। यिनका विज्ञापन हेर्नुहोला, आरक्षित कोटा भनेर छुट्याउँछन् यिनीहरूले। सबसे बढी कस्तो हुनु पर्यो भने प्राथमिकता कसलाई दिने भन्दाखेरि महिलालाई प्राथमिकता दिने अरे, अनि आदिवासी जनजातिलाई प्राथमिकता दिने रे, थारूलाई प्राथमिकता दिने रे, दलितलाई प्राथमिकता दिने रे। के भन्न खोज्या के? कुनै देशमा गएर फलानु जातिको मान्छे मात्रै मेरो चाहिँ कर्मचारी हो भनेर तोक्ने त्यो अधिकार हुन्छ कसैलाई? त्यो के हो त भन्दा यहाँ विखण्डनको बिउ रोप्ने बाटो। हेर्नुहोस्, त्यही भएर यस्ता कुरामा हामी सचेत हुनुपर्छ। अनि अस्तिको जुन चुनाव भयो त्यो चुनावमा स्थानीय लेभलदेखि केन्द्र लेभलसम्म हामीले छानेका जनप्रतिनिधि, भोट दिएर जिताएका जनप्रतिनिधिको सङ्ख्या चाहिँ 36,000 हुने। अनि हाम्रो देशमा एनजिओ आइएनजिओको जनसङ्ख्या, एनजिओ आइएनजिओको सङ्ख्या चाहिँ 50,000 51,000 हुने। हाम्रा जनप्रतिनिधि भन्दा पनि 15,000 16,000 यिनीहरू बढी भइदिने। त्यस्तो के खाँचो आइपऱ्यो क्या यो देशमा? हामीले मगाएको हो कि या हाम्रो सरकार निकममा भएको? यो सङ्ख्याको आधारमा 51,000 एनजिओ आइएनजिओ छन् भनेपछि त हामी हाम्रा जनप्रतिनिधि द्वारा शासित भन्दा पनि एनजिओ आइएनजिओबाट शासित छौँ जस्तो पो भयो त। संविधानको भाषा हेर्नुहोस् न, हाम्रो संविधानको भाषा नै एउटा एनजिओ आइएनजिओको के भन्छन् त्यो प्रोजेक्टको जस्तो छ क्या। त्यो उनीहरूले जुन आफ्नो प्रोजेक्ट कम्प्लिट गरेर अन्तिममा निकाल्छन् त्यो के भन्छन् त्यसलाई, त्यो जस्तो छ। हेर्नुहोस्, त्यो हो त हाम्रो प्रतिवेदन जस्तो। एनजिओ आइएनजिओको प्रतिवेदन जस्तो भाषा जुन देशको संविधानमा छ, त्यो देश स्वतन्त्र छ, त्यो देशलाई चाहिँ राजनीतिक दलहरूले आफ्नो बुद्धि विवेकले चलाइरहेका छन् भनेर कसरी भन्ने? अघि मैले भने नि कि
नेपालभित्र बसोबास गर्ने फलानु फलानु जाति, फलानु समुदाय, फलानु जनसङ्ख्या, फलानु अल्पसङ्ख्यक, फलानु बहुसङ्ख्यक, फलानु तेस्रो लिङ्गी, फलानु पहिलो लिङ्गी भने त्यो राज्यले त्यसरी आफ्नो जनतालाई वर्गीकरण गर्ने हो। एउटा बाउले आफ्ना छोराछोरीहरूमा यो चाहिँ अपाङ्ग छ, यो चाहिँ सपाङ्ग छ, यो चाहिँ बुद्धि, यसलाई धेरै बुद्धि छ, यसलाई कम बुद्धि छ भने त्यस्तो भेदभाव त गर्नु नपर्ने हो, सबैलाई समेटेर लानुपर्ने। तर यहाँ त संविधानमै फुटाइदिएको छ क्या मान्छेहरूलाई। अनि जसरी संविधानभित्र फुटाइदिएको छ त्यसै गरी राजनीतिक दलहरू, एनजिओ आइएनजिओहरू परिचालित छन्, काम गरिरहेका छन्। भनेपछि यो संविधानै म त के भन्छु भने नेपाल सरकारले बनाएको होइन, कुनै एउटा एनजिओ आइएनजिओको प्रतिवेदन हेर्नुहोस्। तपाईँले जस्तो धर्मान्तरण हुनु हुँदैन भनेर भनिराख्नु भएको छ, नेपालमा धर्मान्तरणको तौर तरिका चाहिँ कस्तो छ, के भेट्टाउनु भएको छ? तौर तरिकाहरू मैले अघि पनि भनेको थिएँ, त्यही कुरो फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। समस्याहरू देखाउने, मैले अहिले एउटा नयाँ कुरो के पत्ता लगाएँ भने अलिक जो पिछडिएको समाज छ, आर्थिक रूपले, शैक्षिक रूपले, चेतनाको स्तर अलिक कम भएका समाजहरू, त्यस्तो समाजहरूमा बोक्सीको, भूतप्रेतको अलिक बढी प्रभाव हुँदो रहेछ। उनीहरूको मानसिकता त्यो खालको, उनीहरू के भने मलाई बोक्सी लाग्यो, मलाई भूत लाग्यो भन्ने बढी समस्या त्यस्ता खालका। अनि तिनीहरूलाई के भन्छन् त भन्दाखेरि तपाईँ चर्चमा आउनुहोस्, तपाईँको हामी निकालिदिन्छौँ, बोक्सी निकाल्छौँ, भूत निकालिदिन्छौँ भन्ने। अनि त्यसपछि जिजसको नाम लिएपछि निको हुन्छ भन्ने। त्यो एउटा चाहिँ तपाईँको भने मानसिक त्रासमा फसेको मान्छेलाई अब तपाईँले एउटा के भन्छन् सहारा देखाउनु भयो भने त्यो एउटा चाहिँ उपचार गर्ने पद्धति पनि हो र ऊ त्यो मानसिक त्रासबाट बिस्तारै निस्किँदै जान्छ। एउटा त्यो खालको देखिएको छ। अर्को चाहिँ तपाईँ के छ भने बालबच्चा पढाइदिन्छु भन्ने, निःशुल्क पढाइदिन्छु भन्ने, त्यसरी धर्मान्तरण गराउँछन्। अब मेरो आफ्नै आँखाले मैले देखेको तपाईँको के अरे अपाङ्ग भएको मान्छेलाई तिमी क्रिस्चियन बन्यो भने तिम्रो खुट्टा आउँछ भनेर लगाइदिइरहेको थियो। त्यो सम्भव कुरो त होइन, तर नेपालमा ती कुरा भइरहेका छन्। अब एकजना आमा जानुभएको थियो चर्चमा, मेरै आँखा अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि मेरो बच्चा पढाइमा एकदम मनै गर्दैन, उसले चाहिँ पढाइमा मन गरोस्, उसलाई पढ्न इन्ट्रेस्ट देखाउँछ भने म क्रिस्चियन बन्न तयार छु भनेर। त्यस्ता खालका चाहिँ तपाईँको लोभ लालचहरू फालेर रोग भोग शोकले ग्रसित समाजभित्र गएपछि त्यहाँ विभिन्न कारण फेला पर्दो रहेछन् धर्मान्तरण गराउने। अनि त्यो भएपछि एउटा त्यो फाइदा छ यिनीहरूलाई। अर्को के छ भने नेपाल भनेको चाहिँ विविध प्रकारका जाति समुदाय, विविध प्रकारका चाहिँ संस्कृतिहरू भएको देश हुनाले एउटालाई देखाएर अर्कोलाई धर्मान्तरण गराउनु बहुत सजिलो रहेछ। हेर्नुहोस्, त सर्टकटमा भन्नु पर्दाखेरि के भने हाम्रो समाजमा जो विद्यमान समस्याहरू छन्, रोजगारका कुराहरू, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, अनि अरू तपाईँका चाहिँ स्थानीय समस्याहरू, घरेलु समस्याहरू जो छन्, ती समस्याहरू बजाएर तिनको निदान चर्चमा छ, तिनीहरू सबैको समाधान जिजसले गरिदिन्छ भनेर धर्मान्तरण गराइरहेका छ। अब चर्चलाई केन्द्रमा राखेर सबै गतिविधिहरू भइराखेका छन् भनेपछि जस्तो अब युरोपमा एकचोटि चाहिँ राजा र चर्चका बिचमा द्वन्द्व हो, चर्चले नियन्त्रण गर्थ्यो नि, पहिला चर्चले नियन्त्रण गर्थ्यो। त्यसको विरुद्धमा मार्क्सले पनि धर्म अफिम हो भनेको भनिन्छ। अनि मार्क्सको त बिचरा हेर्नुहोस्, उसले त भागवत गीता पढ्न पाएको भए त त्यो कुरो कहिल्यै भन्ने थिएन। उसको हातमा थमाइदियो बाइबल। ऊ मान्छे हो यहुदी मान्छे, उसको समाजमा बस्दै क्रिस्चियनबाट यहुदीहरू एकदमै दमित थिए, एकदमै शोषित थिए, एकदमै अत्याचारमा थिए। त अत्याचारमा परेको यहुदी परिवारको मान्छे भएको हुनाले मार्क्सले के देख्यो त भन्दा धर्मले मान्छेलाई शोषणमा पार्दो रहेछ, अत्याचारमा पार्दो रहेछ, त्यही भएर उनले त्यो कुरो भने। तर त्यस्तो खालको त हाम्रो समाजमा होइन नि त। हाम्रो समाजमा त विशुद्ध तरिकाले तपाईँको सबै समान भन्ने तरिकाले नै गइरहेको थियो। एउटा अलिकति बिग्रेको चाहिँ के हो भन्दाखेरि जातीय विभेद, यसले चाहिँ बिगारेको हो, यसलाई होइन भन्न मिल्दैन र यसलाई सपार्नुपर्छ, जतिसक्यो चाँडो सबैले बुझेर सपार्नुपर्छ। होइन भने अन्य पाटाहरूमा हेर्नुहुन्छ भने जस्तो युरोपमा क्रिस्चियनहरूले, पादरीहरूले भन्छौँ अझ म त प्रोटेस्टेन्ट, तिनीहरूका धर्मगुरुहरूले के गर्थ्यो त भन्दाखेरि कुनै महिला उनीहरूलाई मन पर्यो र त्यो महिलाले यदि उनीसँग शारीरिक सम्बन्ध बनाउन मानिनन् भने, इन्कार गरिन् भने फलानो लेडिज बोक्सियो, त्यसलाई मारिदेऊ भनेर विच हन्ट भनेर तपाईँले सर्च गर्नु होला। विच हन्टको नाममा मात्रै 3-4 लाखभन्दा बढी महिलाहरू त्यहाँ मारिएका छन्। हेर्नुहोस् त, त्यस्तो इतिहास हामीसँग होइन। त्यहाँ के थियो, स्वर्ग जाने टिकट बेचिन्थ्यो। जसले सबैभन्दा बढी पैसा दियो स्वर्गमा उसले त्यति धेरै सुख सयल पाउँछ। अहिले पनि त जस्तो यो दशांश भेटेको कुराहरू जो छ नि, त्यो पनि हो। स्वर्गमा बढी इनाम पाइने, यहाँ चाहिँ चर्चमा डोनेट गरिरहेको बच्चाले पनि भन्छ। अनि
तपाईँकै बच्चालाई ती कुरा सिकाइएका छन् भने अब बुझ्नुहोस् अब उसको मेन्टालिटीमा के भरिँदैछ। भोलि उसले तपाईँसँगै विद्रोह गर्छ, तपाईँलाई शैतान देख्न थाल्छ उसले। उनीहरूले गर्न खोजेको कुरै त्यही हो। अनि जसले स्वर्गको टिकट किन्न सकेन या भनौँ जसले पैसा दिएन त्यसलाई के भन्थ्यो, फलानुसँग कसैले पनि नबोल, त्योसँग नातागोता कसैले नराख, त्यसले छोको पानी नखाऊ भने त्यसलाई समाजबाट बहिष्कार गरिन्थ्यो। हेर्नुहोस्, यो उनीहरूको इतिहास हो, त्यो इतिहास हाम्रो होइन। अनि उनीहरूले के गर्थे, धर्मान्तरण गराउनुको लागि अरूको हत्या गर्थे, अरूलाई मार्थे, अरूका सभ्यता नष्ट गरेका छन् उनीहरूले। हामीले त त्यस्तो कहीँ पनि गरेका छैनौँ। त्यो कारणले उनीहरूको र हाम्रो धेरै कुराहरू फरक हो। भयो के त भन्दाखेरि जब विश्वमा साम्राज्यवाद हाबी गर्यो यिनीहरूले, प्राय इसाई देशहरूले साम्राज्यवाद लादेका हुन् विश्वभरि, त सारा विश्वलाई शोषण गरेर यिनीहरूले पुँजी एकट्ठा गरे। यिनीहरू त्यहाँबाट धनी भयो। त्यही धनलाई अहिले त्यसपछि के गर्यो यिनीहरूले भन्दा धर्मान्तरणमा प्रयोग गरे। र जहाँ जहाँ यिनीहरूको साम्राज्यवाद लागू भएको थियो, साम्राज्यवाद बन्दुकको भरमा टिक्या हो, इसाईकरण चाहिँ मानसिक गुलामीको भरमा टिकिरहेको छ। अनि त्यो साम्राज्यवादभित्र यी पास्टर यो नयाँ खाली अब धार्मिक साम्राज्यवाद भनौँ, यो धार्मिक साम्राज्यवाद, यो भौतिक साम्राज्यवाद भन्दा पनि खतरनाक छ। हेर्नुहोस्, किनभने शरीर गुलाम बन्यो भने मान्छेले एक दिन विद्रोह गर्छ, उसलाई स्वतन्त्रता खोज्छ। चेतना नै गुलाम बन्यो, तपाईँको दिमाग नै गुलाम बनाइदियो भने त्यो त कुकुर जस्तो, फेरि घाँटीमा डोरी हालेर जता जता डोर्याउनुहुन्छ ऊ पुच्छर हल्लाउँदै त्यतै जान तयार हुन्छ। त्यो मानसिक गुलामी झन् घातक छ। त अहिले त्यो प्रयास धर्मान्तरणले मान्छेलाई मानसिक रूपले गुलाम बनाउँदैछ। भाइ भाइसँग झगडा गर्दैछ धर्मको कारणले, परिवारभित्र शान्ति छैन धर्म परिवर्तनको कारणले, बाउ छोराको बिचमा दुश्मनी गराइदिएको छ धर्मान्तरणले। धर्म परिवर्तन गरेको मान्छे धेरै घटनाहरू छन् कि आफ्नै बाउसँग चाहिँ झगडा गरेको छ उसले। कतिपय ठाउँमा चाहिँ आमबाउले धर्म परिवर्तन गर्दिन भन्दाखेरि तिमीहरूसँग मेरो साइनो छैन भने छोडेर हिँड्दिएका छन्। यो त एउटा विखण्डन हो नि त, यो त पारिवारिक विखण्डन हो। त्यस्तै विखण्डन समाजमा छिमेकीको बोलचाल छैन धर्मान्तरण भएकै कारण। त यी कुराहरूबाट भाइ भाइ अथवा छोरा चाहिँ आमा बाबु छोराछोरीकै बिचमा पनि त्यो एउटा विघटन छ भनौँ। उस्तै पर्यो भने श्रीमान श्रीमतीको बिचमा धर्मान्तरणको कारणले झगडा भएको छ। तमाम उदाहरण छन्। मलाई त धेरैले फोन गर्छन्, घरको पीडा पोख्छन् क्या। श्रीमान विदेशमा छ, बिचरा दुःख गरेर 30-35 हजार महिना कमाउँछ, यहाँ श्रीमतीले लगेर चर्चमा डोनेसन दिइरहेको छ, नजा भनेपछि भनेको मान्दिनँ, तँलाई डिभोर्स दिन्छु, मेरो परमेश्वरलाई छोड्दिन भन्छ। यो विखण्डन हो कि होइन त? यो अशान्ति परिवारमा आयो कहाँबाट भन्दा त्यही धर्मान्तरणले लिएर आयो। यो धर्मान्तरण गर्न यो मनोविज्ञान, उसको सामाजिक परिवेश, व्यक्ति सबै कुरा बुझेर अट्याक गर्छन् जस्तो पनि भनिन्छ। त्यो पनि बुझ्छ। यिनीहरूको रणनीति के हुँदो रहेछ भने, मैले एउटा किताब पढेको थिएँ। सुरुमा यिनीहरू एनजिओ रूपमा छिर्छन् कहीँ पनि, गैर सरकारी संस्थाले विकास गरिदिने नाममा। त्यहाँ भित्र गएपछि त्यो चाहिँ देशको सारा अध्ययन गर्छ यिनीहरूले। भूगोलको अध्ययन गर्छ, त्यसको अर्थतन्त्र कस्तो छ, त्यसको स्वास्थ्य कस्तो छ, त्यो राज्यभित्र शिक्षाको चाहिँ कस्तो छ, रोजगार कस्तो छ, त्यहाँभित्र कति जाति समुदाय बस्छन्, कति भाषा बोल्छन्, तिनीहरूको बिचमा जोड्ने सम्बन्ध सूत्र के छ, तिनीहरूलाई तोड्ने सूत्र के छ, सबै कुरा पत्ता लगाएर जहाँनिर तोड्न सकिन्छ त्यहीँबाट यिनीहरूले प्रहार सुरु गर्दो रहेछ। त्यो प्रतिवेदन त अब यहीँको चाहिँ यो एनजिओमा काम गर्ने तिनीहरूले तयार हरेक महिना यो मन्थली रिपोर्टिङ त हुन्छ। त्यही त सुरुमा यिनीहरू जाने भनेको विकासको नाममा हो, तर त्यहाँभित्र समाजका अन्य अवयवहरूको तथ्याङ्कको चाहिँ के गरिन्छ, समाजको आन्द्रा भुँडी पत्ता लगाइसकेपछि केलाइसकेपछि अनि जहाँनिर त्यो चाहिँ जोडिने त्यान्द्रो तोड्न सकिन्छ त्यहीँबाट प्रहार सुरु गर्छ यिनीहरूले। र त्यसपछि एकपछि अर्को त नयाँ नयाँ कडी फेला पार्दै जान्छन्। एउटा त्यो हो। अर्को त हाम्रो लालची मानसिकता हो। हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ कि एउटा मुसलमान खानै नपाए पनि बरु भोकै मर्न तयार हुन्छ तर धर्म परिवर्तन गर्दैन। हाम्रा चाहिँ घरमा खाना पाउँदै पनि शनिबार चर्चमा मासु भात पाक्छ भने र्याल चुहाउँदै दौडेर त्यहाँ जान्छ। त्यही लालची मानसिकताले गर्दा पनि धर्म परिवर्तन तीव्र गतिमा भइरहेको। शनिबार मासु भात पाइन्छ भनेर जाने, तर त्यो शनिबारको 12 घण्टा चाहिँ खेर गयो भन्ने याद हुँदैन। एकातिर त्यो खेर गइरहेछ, अर्कोतिर के भने त्यो एक दिन खाएको मासु भातले उसलाई त्यसपछि कति पैसा चाहिँ आर्थिक शोषण गराउनेवाला छ। इन्कमको दशांश त उसले अनिवार्य रूपमा दिनुपर्छ। दशांश त अनिवार्य भयो नै। सँगसँगै तपाईँको हप्ते भेटी, प्रार्थना भेटी, मुठी दान, गोप्य दान, मिसन भेटी त्यहाँ अनेक छन् कि त्यहाँभित्र गएपछि त त्यो बुझ्दैन।
अभ्यस्त हुन्छ। त्यही त त्यो बुझ्दैनन्, किनभने सुरुमा उसले मासु भातको लालच देखाउने हो, त्यस पछाडि त्यहाँभित्र त बिस्तारै बिस्तारै ब्रेन वास हुन थालिहाल्छ र पूर्ण रूपले ब्रेन वास भएपछि त मानसिक गुलाम हो। मैले भने अघि घाँटीमा चाहिँ जन्जिर हालेको कुकुर जस्तो बनाइदिन्छन्। त्यसपछि मालिकले जता जता डोरायो त्यता त्यता पुच्छर हल्लाउँदै डोरिनु पर्यो। घरबार बेचेर डोनेसन दिन्छन् चर्चलाई। त्यसपछि अस्ति तपाईँ काठमाडौँको एउटा घटना, सनक चढेर त्यतिखेर चर्चको लागि भनेर जमिन दिइदिएछ। त्यो चर्च बनाउनले पनि के गर्यो भने त्यो जमिनको बिचमा घर बनाइदिएछ, वरिपरिको जमिन कामै नलाग्ने भयो। त्यसपछि जसको जमिन हो उसले के भन्न थाल्यो, मेरो जमिन खाली गर। अब किन खाली गर्छ उसले? हिजो आफै सनक चढेर प्रभु यीशु भन्दै दान गर्ने, अनि आज उसले के सोचेको थियो भने चर्च एउटा कुनामा बनाउँछ होला, बाँकी चाहिँ जमिन म प्रयोग गर्छु भन्ने उसले सोचेको थियो होला। चर्चको मान्छे आफ्नै जमिन, चर्चको मान्छे त्योभन्दा बाठो निस्क्यो, बिचमा बनाइदियो। त्यो कताको जमिन प्रयोग गर्ने त? अब न यता न उता, पुरै जमिन हडप्ने खालको आयो, नीति लिइदियो पास्टरले। त्यसपछि मलाई मेरो जमिन फिर्ता दे भन्न थाल्यो। त त्यस्ता खालका त तमाम घटनाहरू छन् नि त। त्यही भएर लालची मानसिकताबाट यदि बाहिर निस्किँदैनन् भने लालची मान्छेले दुःख पाउँछ। हेर्नुहोस्, अर्को कुरा अध्ययनको अभावले गर्दाखेरि पनि आफ्नो स्वधर्म अथवा यो पहिचानको अध्ययन भएन, अथवा जसले यो अब यो सनातन धर्मभित्र पनि केही व्यक्तिहरूले मात्रै फाइदा लिने किसिमका चाहिँ गतिविधिहरू यो चाहिँ सिस्टम भएको कारणले गर्दाखेरि पनि अरूमा वितृष्णा भएको र धर्मान्तरणले यसलाई प्रशय पाएको भनेर भनिन्छ नि। यसमा यस्तो छ सर, हेर्नुहोस्, अब तमाम समस्या हाम्रै समाजमा मात्र किन देखाइन्छन् म त्यो पनि बुझ्दिनँ। किनभने जस्तै इसाईहरू छन्, जो अहिले जो कन्भर्ट भइसके इसाईहरू छन्, उनीहरूभित्र पनि समस्या छन् नि त। समस्याको कारणले चाहिँ कन्भर्ट भए एउटा पाटो, त्यो म मान्छु। तर त्यो समस्याको कारणले कन्भर्ट पनि किन भने समाधान होला भन्ने लालच। मैले त अहिले नेपालीहरूमा देखेको भनेको समग्रमा जाने नै लालची मानसिकतालाई नै प्रमुख दोषी देख्दछु। किनभने इस्लामिकहरू छन् कि उनीहरूको समाजमा समस्या नभएको हो र विकृति उनीहरूभित्र नभएको हो र तमाम विकृति त्यहाँ पनि छन्, समस्या त्यहाँ पनि छन्, शोषण त्यहाँ पनि छ, भेदभाव त्यहाँ पनि छ। तर उनीहरू के हो भने आफ्नो धर्मलाई अगाडि राख्छन् कि अल्लाह र कुरान भन्छन्, बाँकी कुरालाई माइनस गरेर त्यति दुईटाप्रति उनीहरू इमान्दार हुन्छन्। हेर्नुहोस्, इसाईको त्यही हो, त्यहाँभित्र पनि विकृतिहरू छन्, शोषण त्यहाँ पनि छ, हत्या हिंसा त्यहाँ पनि हुन्छ, भेदभाव त्यहाँ पनि हुन्छ। तर त्यहाँ पनि के छ त भन्दा यी कुराहरूलाई पन्छाएर बाइबल र जिजसलाई उनीहरूले अगाडि राखेर हिँडिरहेको हुन्छ। हाम्रोमा के छ भनेपछि सारा विकृतिहरू हिन्दू धर्म मात्र छ भनेर प्रचार त्यो खालको गरिदिने, मान्छेको ध्यान पनि त्यसमै केन्द्रित हुने, अनि न धर्मशास्त्रतिर ध्यान छ न भगवानतिर ध्यान छ। के भएभरका मुसलमान के कुरानमा पोख्त छन् र छैनन्? भएभरका इसाईहरू बाइबलमा पोख्त छन् र छैनन्? उनीहरूलाई त सारा मुस्लिमहरूलाई बाइबल के अरे कुरानको ज्ञान छैन, सारा क्रिस्चियनलाई बाइबलको ज्ञान छैन, तर पनि ऊ आफ्नो धर्ममा अडिक छ। हाम्रा किन अडिक भएनन् भन्दा हाम्रामा लालची मानसिकता अत्यधिक धेरै, त्यो लालचले गर्दा उसलाई धर्मान्तरण गराइरहेको छ। हाम्रो निर्धारित समय सिद्धिएको छ अभिषेकजी, अन्तमा यहाँले चाहिँ अब भन्नुपर्ने के छ? भन्नुपर्ने अब अन्तिममा त्यही हो, लालचलाई त्यागौँ, आफ्नो धर्म संस्कृति, आफ्नो पहिचान भन्ने कुरो, आफ्नो पिता पुर्खाको योगदान भन्ने कुरोलाई नबिर्सौँ। हाम्रो अस्तित्व त्यसमै टिकेको छ, त्योसँगै जोडिएको छ। समयको लागि हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय गोरख। आदरणीय श्रोता, आज हामीले धार्मिक सामाजिक अभियन्ता अभिषेक जोशीसँग संवाद गऱ्यौँ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने वाचाका साथ बिदा माग्छौँ। नमस्कार, शुभ दिन।